यसको रिट निवेदक अधिवक्ता कञ्चन कृष्ण नेपानी। रिट निवेदक म अधिवक्ता कञ्चन कृष्ण नेपानी। आज हामीले चाहिँ अस्ति सर्वोच्च अदालतमा चाहिँ एउटा संविधानको धारा 76 अनुसारको ठुलो दलको हिसाबमा प्रधानमन्त्रीले बाटो क्लियर गरिसक्नु भएको र 76-5 अन्तर्गतको एउटा मन्त्री प्रधानमन्त्रीको हैसियतमा उहाँलाई राष्ट्रपतिले अस्वीकृत गरेर दुवै दाबीलाई चाहिँ राष्ट्रपतिले अस्वीकृत गरेपछि त्यो विवाद सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा फेरि प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषद जुन विस्तार गर्नुभयो त्यो संविधानको धारा 77-3 अनुसारको त्यो विपरीत छ भनेर हामीले जुन रिट लिएर आएको थियौँ आज सम्मानित अदालतले चाहिँ संविधानको धारा 77-3 अनुसार चाहिँ सोही मन्त्री परिषदले काम गर्नुपर्ने र नयाँ विस्तार गर्न नपाउने र एउटा चाहिँ नयाँ सरकारलाई चाहिँ गठन गर्न नपाउने एउटा संविधानको व्याख्या गरेर त्यसलाई रोकेको छ। एउटा संविधानको हिसाबमा ऐतिहासिक काम भएको छ र एउटा अदालतले चाहिँ एउटा कार्यपालिकाको जुन निरङ्कुश बाटोमा जाँदै थियो त्यसलाई यो अङ्कुश लगाएर न्यायपालिकाले चाहिँ एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिकालाई सन्तुलनमा राख्ने जुन काम गरेका छ त्यसलाई हामी कानुनको विद्यार्थी र संविधानको विद्यार्थीको हिसाबले हामीले यसलाई ऐतिहासिक र स्वागतयोग्य कदम भनेर यसलाई स्वागत गर्दछौँ। आज अत्यन्त एउटा नेपाली जनताको एउटा नेपाली जनताको पक्षमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश भएको छ, जारी भएको छ। कसरी भन्दाखेरि प्रधानमन्त्री केपीजीले पटक पटक उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। जेठ 21 गते पहिलोपटक उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। जेठको 27 गते पनि उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। र संविधानमा भएका प्रावधानलाई खाली बदिला हुने गरी संवैधानिक मूल्य मान्यताको उपहास हुने गरी पटक पटक उहाँले पहल कदमी गर्दै आउनुभएको। त्यसको विरुद्धमा हाम्रा साथीहरूबाट रिट दर्ता भएको थियो र आज अन्तरिमको लागि छलफलको लागि भनेर बोलाइएको थियो। र आज अन्तरिममा दिँदाखेरि जुन अगाडिको मन्त्री विस्तार गरिएको मन्त्रीमण्डल संविधानको भावना विपरीत छ, संविधान लोकतन्त्रका मूल्य मान्यता विपरीत छ भनिकन आएको छ। र संविधानको धारा 77-3 भएको व्यवस्था के हो भने म सम्पूर्ण दर्शकहरूलाई मैले के निवेदन गर्न चाहन्छु भन्दाखेरि संविधानको धारा 77-3 एउटा काम चलाउ हैसियतमा पुगेका प्रधानमन्त्रीलाई एउटा के त भने त्यो उहाँको हैसियत कति हो भन्ने कुरा व्यवस्था छ। र 77-3 काम चलाउका प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्ने गरी अधिकार दिएकी छैन। खालि उहाँले चाहिँ के त भन्दाखेरि काम चलाउ हैसियतको प्रधानमन्त्रीले खालि एउटा के त भने आसन्न निर्वाचनलाई गराउने हो। त्यो निर्वाचन पनि विवादित छ, संसद विघटन गरेकै गलत ट्र्याकमा आएको छ, संविधानका मूल्य मान्यता विपरीत छन्, संविधानको धारा 77 विरुद्ध छ भन्दा म लगायतकाले रिट दिएका छौँ। म र अधिवक्ता अमिता गौतम पौडेल लगायतका हामी साथीहरूले रिट दिएका छौँ। त्यो मुद्दा विचाराधीन नै छ र उहाँले के त भने त्यो एउटा विचाराधीन छ त्यसलाई नै एउटा प्रभावित हुने गरी मन्त्रीमण्डल विस्तार गर्नुभयो जुन असंवैधानिक छ। एउटा संविधानका मूल्य मान्यता विपरीत छन्, लोकतान्त्रिक मूल्य मान्यताको पद्धतिको विपरीत छ भनेर हाम्रा साथीहरूबाट आज रिट दर्ता भएको थियो। त्यसमा अन्तरिमको छलफल गरी सवालमा आज अन्तरिम आदेश जारी भएको छ। त्यो अब यसले के एउटा सन्देश दिन्छ भन्दाखेरि प्रधानमन्त्रीले गरेको विस्तारित मन्त्रीमण्डलको एउटा वैधता छैन, लेजिटिमेसीमाथि प्रश्न उठेको हुनाले त्यो अवैध छ। तसर्थ यो काम चलाउ हैसियत केयर टेकर गभर्मेन्टलाई यो मन्त्रीमण्डल विस्तार गर्ने कुनै अधिकारै छैन भन्ने हिसाबले आज सर्वोच्चले अन्तरिम जारी गरेको हुनाले अत्यन्त यो आदेश स्वागतयोग्य छ, यसलाई म एकदम स्वागत गर्न चाहन्छु। र यस्तो आदेशले एउटा प्रजातान्त्रिक मूल्य मान्यतालाई यसले जगेर्न गर्ने सन्देश दिन्छ। र यो अन्तरिम आदेशसँगै के त भने प्रधानमन्त्रीले गरेका जुन मन्त्रीमण्डल जुन विस्तार गर्नुभएको थियो त्यो अवैध त्यसले घोषणा गरिदिएको छ। म अधिवक्ता कृतिनाथ शर्मा पौडेल सर्वोच्च अदालत बारी गए। हुन्छ, हजुरको परिचय भन्नुहोस्। मेरो नाम अधिवक्ता सन्तोष भट्टाडी, म पनि यस मुद्दामा संलग्न थिएँ। आज चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ दुईचोटि गरेर चाहिँ असंवैधानिक र अप्रजातान्त्रिक रूपमा जुन मन्त्रीमण्डल विस्तार गर्नुभएको छ त्यसलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश जारी गरेर त्यो चाहिँ निर्णय कार्यान्वयन नगराउनु हुन भनेर चाहिँ अन्तरिम आदेश जारी गरिसकेपछि अब चाहिँ उहाँले दुईपटक गरेर विस्तार गरेको प्रधानमन्त्री केपी ओलीज्यूले गरेको मन्त्रीमण्डल विस्तार चाहिँ अब यो कायम रहँदैन, त्यो असंवैधानिक हो। अब उहाँको चाहिँ मन्त्रीमण्डल जम्मा 4 रहन गएको छ। अब उहाँले चाहिँ जसभाबाट 12-13 गति र आफ्नै पार्टीबाट मिलाएर जुन मन्त्रीमण्डल गठन गर्नुभएको छ, विस्तार गर्नुभएको छ, त्यो चाहिँ असंवैधानिक भयो। त्यो चाहिँ अस्ति चाहिँ जसरी चाहिँ 7 चाहिँ बादल लगायतका मन्त्रीमा घरको चाहिँ पद गयो त्यसरी नै उहाँहरूको पद जान्छ। अब उहाँहरू त्यो घरको घाटको हुन्छ, उहाँहरूको न सांसद पद रहन्छ, प्रदेश सभा विघटन भइसकेको छ, न सांसद पद रह्यो न मन्त्री पद रह्यो। अब अझ सबभन्दा बढी त प्रधानमन्त्री राजेन्द्र मोदीज्यूको चाहिँ कुरा आइरहेको छ, उहाँको अब नागरिकताको कुरा पनि आइरहेको छ, त्यो चाहिँ सबभन्दा घाटा उहाँलाई भएको जस्तो मलाई लाग्छ। उहाँको प्रधानमन्त्री
मन्त्री उप प्रधानमन्त्री मत पनि भयो र अब बाँकी लगायतको 20-21 जना मन्त्रीको पद गएको जस्तो मलाई लाग्छ होइन त्यो भएको हुनाले अब यो चाहिँ एउटा ऐतिहासिक निर्णय छ न्यायालयले आफ्नो गरिमा बजाउने काम गर्यो प्रधानमन्त्रीको जुन असंवैधानिक कदम छ त्यसलाई चाहिँ अङ्कुश लगाउने काम गर्यो त्यसभन्दा अगाडि पनि धेरै छुरिएको मुद्दा नागरिकताको मुद्दा र मा चाहिँ अध्यादेश मार्फत जुन कदम लिएको छ त्यसलाई चाहिँ सर्वोच्चले अन्तरिम हाल्छ त्यसै गरी यो त एउटा प्रजातन्त्र लोकतन्त्र संविधान बचाउने काम सर्वोच्चले गरेको छ यस योबाट चाहिँ सर्वोच्चप्रति जनताको आस्था र विश्वास अझ बढाउने प्रकट हुने चाहिँ काम गरेको छ सम्मानित सर्वोच्चहरूलाई चाहिँ एउटा एक कदम गरेर चाहिँ लोकतन्त्रलाई चाहिँ अझ विकास सम्बोधन र संविधानवादको रक्षा गरेको छ त्यसको लागि चाहिँ हामी सबैजना सर्वोच्चप्रति कृतज्ञता छौँ चाहिँ विकास भट्टराई अधिवक्ता सर्वोच्च पारको कार्य समितिको सदस्य अहिले भर्खर सर्वोच्च अदालतबाट आदेश आएको अवस्था छ र यसले के भनेको छ भने जुन प्रधानमन्त्रीबाट 2078, 2021 र 2027 जुन मन्त्री परिषद विस्तार गर्नुभएको छ त्यसलाई चाहिँ संविधान विपरीत भनेर जुन थप्नु भएको छ जुन मन्त्रीहरू ती सबैलाई काम गर्न नदिनु भनेर अन्तरिम आदेश भएको छ र यहाँ नामसहित उल्लेख भएको छ यो आदेशमा यसमा के भनिएको छ भने यस दृष्टिकोणबाट मिति 2078-2021 र मिति 2078-2027 प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उप प्रधानमन्त्री मन्त्री तथा राज्य मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदकहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधिसभा विघटन हुनु अवधिसम्म कायम रहेका उप प्रधानमन्त्री श्री विष्णु प्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ श्री वसन्त कुमार नेमाङ एवं श्री लीलानाथ श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू श्री रघुवीर महासेठ तथा श्री राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी श्री वसन्त श्री शरद सिंह भण्डारी श्री अनिल कुमार झा श्री शेरबहादुर तामाङ श्री राजकिशोर यादव श्री कृष्णलाल कर्ण श्री नैनकला थापा श्री ज्वाला कुमारी शाह श्री विमल प्रसाद श्रीवास्तव श्री उमाशङ्कर अरगिया श्री चन्दा चौधरी श्री एकवाल मिया श्री नारदमुनि राणा श्री गणेश कुमार पहाडी श्री मोहन बानिया तथा राज्यमन्त्रीहरू श्री चन्द्रकान्त चौधरी श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकलाई निजहरूलाई तोकिएको क्रमशः उप प्रधानमन्त्री मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य नगर्नु र गर्न नदिलाउनु भनी श्री सर्वोच्च अदालत नियमावली 2074 नियम 49 विपक्षीको नाममा यो अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको चाहिँ तत्काल विपक्षीहरूलाई यी सबै निवेदकलाई लगाउमा राखी नियमअनुसार पेश गर्नु भनेको छ है। यसले गर्दाखेरि अब जम्मा 5 जना मात्रै अब कार्य सञ्चालन गर्न पाउनु भए यी सबै आजका मितिबाट उनीहरूले अब काम गर्न नपाउने भए भने यो आदेशले देखिएको माग गरे बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्छ पर्दैन भन्ने सम्बन्धमा विचार गर्दा प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) धारा 1 प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्ने गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट मिति 78-2021 र मिति 78-2027 प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उप प्रधानमन्त्री मन्त्री तथा राज्य मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म
र भावनाको विपरीत भएको देखिदा यी निवेदकहरूको अन्तिम यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्रीपरिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ श्री वसन्त कुमार नेवाङ एवं लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी शरद सिंह भण्डारी अनिल कुमार झा शेरबहादुर तामाङ श्री राजकिशोर यादव श्री लक्ष्मण लाल कर्ण श्री नयनकालाल थापा श्री ज्वाला कुमारी शाह श्री विमल प्रसाद श्रीवास्तव श्री उमाशंकर अरगरिया श्री चन्दा चौधरी श्री अकबर मियाँ श्री नारायण मुनि राणा श्री गणेश कुमार पहाडी श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्रकान्त चौधरी श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी बिकेलाई निजहरूलाई तोकिएको क्रमशः उप प्रधानमन्त्री मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 नियम 49 मौजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई सबै निवेदनहरूलाई लगाउमा राखी नियमानुसार पेश गर्नु भइसकेको प्रधानमन्त्री प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जन्मले तिन तिनजना उपप्रधानमन्त्री थप्नु प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त चारजना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नुभएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ किनभने संविधानको धारा 77(1)(ग)(b) प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो किनभने प्रधानमन्त्री पदमुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ आफ्नो सदस्यता पनि उसको जान्छ र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3)(b)ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन् जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन कुनै फेरबदल गर्न पाइएन कुनै थपघट गर्न पाइएन त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ र एउटा के छ भने संसारभरिकै पार्लियामेन्ट्री डेमोक्रेसीमा जहाँ चाहिँ लिखित रूपमा यस्ता प्रावधान नभए पनि बेलायत होस् बहसको क्रममा चाहिँ हामीले चाहिँ बेलायतको अस्ट्रेलियाको लगायतका देशहरूको पनि उदाहरण प्रस्तुत गऱ्यौँ न्युजिल्यान्डको उदाहरण पनि प्रस्तुत गऱ्यौँ कि त्यहाँ जब प्रधानमन्त्री केयर टेकर भइसकेको प्रधानमन्त्रीले कुनै मन्त्री भनेको त धेरै ठुलो कुरा हो उसले कुनै पनि एपोइन्टमेन्ट गर्न पाउँदैन उसले कुनै पनि पोलिसी